आयो ल रेन्टै छ अब हाम्रो चाहिँ यो तान्तिङ र कर्पु डाँडा होइन कर्पु डाँडाको चाहिँ यातायात हुँदैछ हाम्रो गार्जी इलेक्ट्रिकमा अनि हाम्रो लक्ष्मण दाजु सिआरएफ 250 र म चाहिँ यो हाम्रो राइड एन्ड डेयरको बाइक छ यहाँनिर ट्याक्क रेन्टलको बाइक हो हाम्रो दाई आदरणीय दाई रविन दाईले चाहिँ हाम्रो प्रोभाइड गर्नुभएको छ यो एक्सपल्स 200 एफआई फोबी टक्क बारेमा चाहिँ हामी यहाँ सुरु गर्छौँ र अब हामी यहाँनिर ग्यारेजमा टक्क मौसम त यस्तो देखिरहेको छ आकाशतिर सायद हिमाल खुल्न पनि सक्छ हिउँ पर्न पनि सक्छ हेरौँ वहाँ गएपछि वेदरको बारेमा त्यहीँ गएर भनौँ होला अब चाहिँ मोटो भ्लग सेटअप भेटौँ गाइस होइन ल गाइसहरू एक्सपल्समा कसको दम छ दम त उसैकै हुने भयो होइन तर यसको मलाई त्यो ब्रेकिङ यताउता अलिकति त्यसको सस्पेन्सन यसको सस्पेन्सन यहाँ गएको यहाँ हामीले एकार्थीको रिल्स खिच्ने भन्ने कुरो भएको छ कि गाइस अहिले चाहिँ हामी यता काम खोलातिर आइपुगेका छौँ अनि धेरै भयो भिडियो नबनाएको भिडियो बनाउँछु अनि एडिट गर्नै झ्याउलाउँछ कि अब यो के गर्ने होला अब कन्टेन्टलाई कसरी चाहिँ पुस गर्ने हामीसँग हाम्रो कन्टेन्ट किन चाहिँ तपाईँहरूले मन पराइदिनु भएन कमी कमजोरीहरू त हाम्रा पनि भएका छन् होला नि त होइन हामीले तपाईँहरूले इन्टरटेन्मेन्ट गराउन सकिएन नि त त्यो कारणले गर्दा तपाईँहरूले हाम्रो भिडियो हेर्नु भएन त्योमा चाहिँ म अन्यथा लिँदिनँ होइन अब अडियन्स हो त अब यहाँ सबै टाइपको अडियन्स हुनुहुन्छ होइन कस्तो कस्तो कन्टेन्टहरू सबैको छ नि त कहीँ म्युजिक मन पर्नु कहीँ डान्सको अडियन्स छुट्टै छ होइन अनि ब्लगिङको अडियन्स छुट्टै छ अर्को सबैको छुट्टा छुट्टै छ नि त अडियन्सहरू अब हाम्रो अडियन्स पनि थिएँ नि त पहिला हाम्रो भिडियो पनि त अनि 8-9 लाख भ्युज हाम्रो पनि भिडियो गएकै हो होइन अनि पछि पनि फेरि 5-6 लाख पुग्छ नि भ्युज गएकै हो अनि 1-1.5 लाख भ्युज जाने अडियन्स पनि हुन्थ्यो उहाँहरू सायद अब विदेशतिर गएर सबै सकिनु भएको छैन होला होइन विदेशमा अब कार्य व्यस्तता हुन्छ कलेज जानु पऱ्यो काम गर्नु पऱ्यो अरू अब बाहिर अर्काको ठाउँमा होइन त्यो तनावहरू यता त हुन्छ नि त सायद ती कुराले गर्दा पनि हाम्रो भिडियो हेर्न सक्नु भएको छैन होला छोड्दै यस्ता इमोसनल कुरा गर्न छोड्दै हामी चाहिँ अब राइडमा मजा लिन चाहिँ हिँडिरहेको छौँ त्यो मजा लिने बेलामा मजै लिनुपर्ने हुन्छ अरे हामीसँग यस्तो छ कि फेरि सिआरएफ र मेरो चाहिँ दुइटा डट बाइक छ यो हाम्रो रबिन दाईको बाइक हो यो चाहिँ यो बाइकहरू पनि एकदम ओइल एकदम बवाल कन्डिसनमा छ तपाईँहरूलाई रेन्टमा चाहिन्छ भने चाहिँ तपाईँहरूले कन्ट्याक्ट गर्न सक्नुहुनेछ कसलाई भन्दा हाम्रो राइड एन्ड डेयर मोटरसाइकल क्लब हाम्रो रबिन दाजुलाई होइन त अनि यथारी स्कुटर छ हामीसँग यथारी स्कुटर हामीले 1 महिना हुन लाग्यो चलाउनु लाग्यो 1100 मैले चाहिँ पाले पालो चलाइरहेको छौँ अनि यस्तो हामीसँग अफरोडमा जान्छु भन्नु कसिरहेको छ इभी फर्स्ट टाइम है फर्स्ट टाइम नेपालमा यस्तो बाटोमा इभी कुदेको मान्छेहरू डराउँछ नि त इभी रुलानलाई अनि एउटा चाहिँ अब वे वे इभीको अलिक पावर बेसी छ नि त त्यो कारणले गर्दा त्यस्तो पनि हुन्छ कि कहिले काहीँ 1100 ब्रेकिङ टेस्ट गर्नुभयो 1100 यस्तो 7 ब्रेक छ कि बबालै तरिकाले 1100 कन्ट्रोल गर्नुभयो है ल त्यस्तो हो क्या फेरि यो त्यस्तो अनि यसमा चाहिँ कस्तो छ भने अगाडि 3 पिस्टन क्यालिपर र पछाडि चाहिँ सिङ्गल पिस्टन क्यालिपर छ कि अनि पछाडिको ब्रेक लाउँदा अगाडि पछाडि दुइटै लाग्छ कि कस्तो लाग्छ भने पछाडिको एउटा अगाडिको एउटा पिस्टनमा लाग्छ अनि हामीले अगाडिको पनि ब्रेक लगायौँ भने त अब अगाडि 3 पछाडि 1 भनेको 4 पिस्टनमा लाग्ने भयो क्या त्यो मेकानिजम छ यसमा चाहिँ टक्क लगाएर अब हामी चाहिँ तुफान पारामा जाँदैछौँ कहाँ भन्दा फेरि खर्पु डाँडा खर्पु डाँडा ल है त यथारले कतिको तान्छ उकालोमा हामी चाहिँ यथारको पनि अब यस्तो अफरोडको ट्रायलको भिडियोहरू पनि हामी त्यसको बारेमा पनि तपाईँलाई आज यो भिडियोमा भन्नेछौँ र तपाईँले देखि पनि हाल्नुहुन्छ लगाए हामी चाहिँ लाग्यो कता भन्दा चाहिँ तान्तिङतिर यो तलको बाटो गयो भने चाहिँ सिक्लेसतिर गइन्छ है
हतार हतियार इलेक्ट्रिक स्कुटर यसको एयर फिल्टर फोहोर होला भन्नु पर्ने छैन होइन, अनि उकालोमा नतान्ला भनेर चाहिँ त्यस्तो डर पनि मान्नु पर्दैन ल है। एथर एथर ग्रान्ड ग्रिज पनि भयो छ है टक्क। एकजीले भिडियोमा भल के बोल्दै हुन्छ भन्नुभएको छ गभर्मेन्ट अफ गण्डकी प्रोभिन्सले यहाँनिर के राखिरहेको छ यो ठ्याक्कै हामी अर्को डाँडा उताबाट अर्को हामी अर्को डाँडाबाट हामी चाहिँ चढ्दैछौँ। म चाहिँ फर्स्ट टाइम तान्तिङ जान लागेको भनेको अपोजिट साइड अफ सिक्लेस है, सिक्लेस ठ्याक्कै पारिपट्टि पर्छ तान्तिङ चाहिँ। त नम्बर प्लेटबाट चाहिँ यसको आवाज आइरहेको छ कि त्यो नम्बर प्लेट अस्थायी नम्बर प्लेट हालेको भएर त्यहाँ खेतर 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 भइरहेको छ हो त्यो स्कुटर इभीको तपाईँलाई आज कसरी चल्छ भन्ने कुरा चाहिँ म तपाईँलाई मेन फोकस चाहिँ हामीले इभीलाई नै हुनेछ यो एथरलाई नै हुनेछ। अब एक्सपल्सको त पर्फमेन्स तपाईँ देखि नै भएको छ, अब सिआरएफलाई त भन्नै परेन अफरोडको राजा भइ नै हाल्यो होइन, अफरोडको रिलायबिलिटी सस्पेन्सन ब्रेकिङ सब कुरामा चाहिँ त्यो ऊ त अब अफरोडको किङ नै भनौँ होइन। अहिलेको स्कुटरमा चाहिँ अफरोड किङ चाहिँ एउटा अब यो छ होइन यो, अनि मैले अर्को ऊ पनि चलाएको छु कि तपाईँको यसको मेन कम्प्युटरबाट अब रेजेट पनि चलाएको छु मैले, एन्ड्रोइड पनि मजाले चलाएको छु, अनि अझ अर्को भनेको एप्रिलिया पनि चलाएको छु मैले। एप्रिलिया चाहिँ कस्तो छ भने पावरहरू ठिक छ, रिलायबल छैन होइन, अब अनेस्टली भन्दा चाहिँ पावर ठिक छ रिलायबल छैन, ब्रेक पनि राम्रै छ तर सस्पेन्सन पनि त्यति ठिक छैन। राइड मोडमा र तपाईँको स्पोर्ट्स मोड दुइटामा चाहिँ एउटामा चलाउँदा हुन्छ, इकोमा चाहिँ अब उकालो ओह्रालो अफरोडमा अलिकति आफूले भने जस्तो कन्फ्युजन नआउन सक्छ, त्यो भएर राइड र इकोमा चलाउ ए राइड र हो चाहिँ स्पोर्ट्स मोडमा चलाउँदा बेटर हुन्छ यस्तो बाटोहरूमा। तर उसमा चाहिँ तपाईँको वार्पमा चलायो भने यस्तोमा चाहिँ स्किड हुने स्लिप हुनसक्छ किन पावर बेसी हुन्छ नि त, त्यही अनुसार आफूलाई चाहिँ रोड ग्रिप कस्तो छ होइन, वेट रोडहरूमा पनि चाहिँ तपाईँको राइडमै चलाउँदा ठिक हुन्छ। एघारजीले चाहिँ हामी डट बाइकबाट पानी छलेर हिँडेको छ, एघारजीले पानी हिलो पुरै सब कुराको फिल लिनुभएको छ, किनभने रिभ्यू भनिदिनु भनेको जज गर्नु भनेको काम त्यति सजिलो काम होइन क्या, त्यसको बारेमा राम्रो नराम्रो पक्षलाई के लगाएर चाहिँ वास्तविक कुराहरू भन्न सक्नु नै त्यो चाहिँ राम्रो हो क्या, राम्रो मानिन्छ। र तपाईँहरूले हाम्रो त्यो भिडियो त हामीले सजेसन दिएको कुराहरूलाई चाहिँ तपाईँहरूले आफूले फेरि अध्ययन गरेर चाहिँ त्यो साधन प्रतिको तपाईँको झुकाव चाहिँ चेन्ज हुनसक्छ क्या, तपाईँ राम्रो भनेको चाहिँ नराम्रो पनि हुनसक्छ, नराम्रो भनेको राम्रो पनि हुनसक्छ, र हामीले भनेको अनुसार जे सोचेर चाहिँ तपाईँले त्यही पनि सोचेको हुन सक्नुहुन्छ कि। पुलिस चौकीमा टक्क लगाएर के हो यहाँ त आरएक्स टाइपको कुनै सिजी आरएक्सै हो क्या, फेरि मोडिफाई गरेर बाइक राख्नु भएको छ। ओनरसिप रिभ्यू र हाम्रो यसरी अब हाम्रो ओनरसिप भनेर त हामी ओन गर्दैन नि त, ओन त गर्छ हामी चाहिँ कस्तै अहिले एक घन्टाको लागि ओन गर्न सक्ला, एक दिनको लागि गर्न सक्ला, तर हामीले अहिलेसम्म हामीले ओन गरेर रिभ्यू दिएको भनेको चाहिँ तपाईँको लगभग एक दुई दिनको मात्र छ क्या। तर यो एथरले चाहिँ हामीलाई एक महिना चाहिँ ओन गरेर तपाईँहरूले यसको बारेमा के लाग्छ तपाईँहरू भन्नुहोस् भनेर चाहिँ उहाँहरूले हामीलाई एक महिनाको लागि चाहिँ एकआरजी र मलाई चाहिँ यो स्कुटर प्रोभाइड गर्नुभएको छ वैद्य ग्रुपबाट, अनि स्पेसल थ्याङ्क्स टु हाम्रो प्रदीप अधिकारी सर, उहाँले चाहिँ हामीलाई उहाँ हाम्रो श्रेयस वैद्य सर सबैजना र उहाँको टिमहरूलाई चाहिँ विशेष धन्यवाद दिन्छौँ, किनभने एकदमै राम्रो राम्रो टाइपको अब हामीले चाहिँ यसलाई चलाएर यसको के छ यसमा सुधार्नु पर्ने कुराहरू चाहिँ हामीले पनि हामीले कम्पनीलाई एउटा नोट गरेर दिन्छौँ, र त्यसले भोलि बिहानको दिनहरूमा फेरि पनि तपाईँहरू उहाँहरूलाई चाहिँ आफ्नो प्रडक्टलाई अझै मजबुत बनाएर फेरि मार्केटसम्म ल्याउन र उहाँलाई पनि केही हदसम्म उहाँहरूलाई सहयोग हुन्छ भन्ने हेतुले नै हामीले चाहिँ यसरी चाहिँ राइड गरिरहेको छौँ। स
सो गाइस अब चाहिँ हामी अपिल टाइपको रोडमा आइपुगेका छौँ। पारी चाहिँ यस्तो केरा बारीहरू कन्स्ट्रक्सनहरू पनि भइरहेको छ। ट्र्याक्टर आइपुग्यो, ट्र्याक्टर चाहिँ हाम्रो लक्ष्मण दाजुले चाहिँ यथार चलाउनु भएको छ। अब हेरौँ लक्ष्मण दाजुको यथारको अनुभव कस्तो हुन्छ। ओ माई गड, कस्तो दामी रहेछ। खैर भोलि आएर यहाँ पौडी खेल्न नआउनु पर्दा जस्तो छ। ल अगाडि लिड गरिरहेको छ यथारले, अनि CRF 250 र एक्सपल्स। यथारलाई भेट्न गाह्रो पर्यो। तान्तिङ, तान्तिङ आइपुग्यो गाइज। हामी मादी गाउँपालिकामा पर्छ यो चाहिँ। यो चाहिँ सायद अब स्वागतम बोर्ड होला, बनाउँदै हुनुहुन्छ उहाँहरूले। हामी चाहिँ यो सूर्य गेस्ट हाउस, हाम्रो यहाँ हिमाल दाईको चाहिँ गेस्ट हाउसमा आइपुग्यो यो तान्तिङ। तर यहाँको चाहिँ मलाई कस्तो लाग्यो, यहाँको ल्यान्डस्केप यताउता भन्दा चाहिँ अब हुन त सिक्लेस पनि आफ्नो ठाउँमा, त्यो सिक्लेस आफ्नो ठाउँमा राम्रो छ। यहाँको अलिकति त्यहाँको भन्दा अलिकति परिवेश चाहिँ अलिकति फरक लाग्यो। हिमालय यताउता नखुले पनि आकाशतिर यस्तो तुवालो लाग्यो पनि, यहाँको जुन बस्तीहरू अनि यहाँको जुन यो सरसफाइदेखि लिएर अनि अझ मेन भनेको त यहाँको ढल निकास के, यहाँको जुन पानीहरू आउने चाहिँ एकदम अन्डरग्राउन्ड गरेर तलसम्म पुगिरहेको छ कि। बाटो बाटोमा हुन्छ नि त हिलो पानी, यताउता होटलबाट या अरूबाट निस्केको फोहोरलाई एकदम व्यवस्थापन गरेको मैले फर्स्ट इम्प्रेसन चाहिँ त्यहाँनिर चाहिँ लाग्यो मलाई चाहिँ शान्त अनि एकदम यो भिरालो टाइपको ट्याक्क मिलेको ट्याक्क ट्याक्क ल्याए निस्क्यो। अनि यहाँनिर हेरौँ न मान्छेहरूले के यहाँनिर सबै कुराहरू अर्ग्यानिक कुराहरू चाहिँ उत्पादन गर्नुभएको छ, सागदेखि लिएर प्याजहरू लसुनहरू सब रोप्नु भएको छ होइन। कोपीहरू यस्तो दामी दामी, हेर गरे के हुँदैन, यस्तो दामी छ कि यहाँनिर। ल गाइज हामीले चाहिँ तान्तिङमा चाहिँ एथरको 450X चाहिँ हामी चार्ज गर्दैछौँ यहाँनिर। ल गाइज चार्ज हुँदैछ एथर टक्क। गाइज फाइनली हाम्रो कफी ब्रेक पनि सकिसकेको छ, अब चाहिँ हामी निस्कँदैछौँ हाम्रो तान्तिङको लागि। यस्तो पुरै बादल लड्न जस्तो देखिरहेको छ सर र ट्याक्क लगाएर, अनि त्यही हो हजुरको नाम के हो जन्न पाऊ तान्तिङको मेलैमा सिधै नजर जुदाउनेको हो र एकको बेलैमा। रमाइलो। सो अलर्ट गाइस, अब चाहिँ हाम्रो टाइम भइसकेको छ, हाम्रो तान्तिङबाट चाहिँ निस्किने टाइम भइसकेको छ। पोखरामा पनि पानी आइरहेछ भन्ने कुरा थियो, यहाँ पनि पानी पर्न लागेको जस्तो छ। अनि माथि हामी कर्पी डाँडा पनि गयो घुम्यो, अनि एकदमै रमाइलो बसोबास भयो चाहिँ हाम्रो सूर्य गेस्ट हाउस र अनि हाम्रो हिमाल दाई चाहिँ यहाँ हुनुहुन्थ्यो, हाम्रो बाटोमै भेटेको थियो। त्यस रमाइलो भयो, यहाँ म फर्स्ट टाइम आएको थिएँ, अब नेक्स्ट टाइम पनि फेरि हिमाल खुलेको बेलामा चाहिँ आउँछौँ हामी। यहाँनिर चाहिँ सुट भइरहेको छ क्यासीको। ल तपाईँहरू पनि आउनुभयो भने यहाँनिर चाहिँ सूर्य गेस्ट हाउसमा बसोबास गर्नु होला, एकदम राम्रो हस्पिटालिटी छ। अनि यहाँबाट चाहिँ भ्यू पनि अरू भन्दा अलिकति राम्रो देखियो कि, यतापट्टिबाट ट्याक्क पारी चाहिँ सिक्लेस, त्यहाँनिर सिक्लेस देखिरहेको छ गाइस। ल गाइस यहाँनिर नम्बर छ, यहाँ कन्ट्याक्ट गरेर आउन सक्नुहुनेछ।